मकैको राम्रो उत्पादन लिनको लागि उचित हावापानी र तापक्रम हुनु आवश्यक छ। यसको बाली नेपालको सबै क्षेत्रमा राम्रो हुन्छ। यसको खेती सामान्य तापक्रममा पनि गर्न सकिन्छ। मकैको बिरुवालाई बढ्नको लागि ओसिलो ठाउँ चाहिन्छ भने यसको बिउ वृद्धिको लागि 18 देखि 23 डिग्री र बिरुवाको वृद्धिका लागि 28 डिग्री तापक्रम राम्रो मानिन्छ। मकै खेती सामान्यतया जुनसुकै जमिनमा पनि गर्न सकिन्छ, तर राम्रो गुणस्तर र उच्च उत्पादनका लागि दोमट र भारी जमिन चाहिने गर्छ। अब लागौ मकै खेतीको लागि ठाउँ कसरी तयार गर्न सकिन्छ भन्ने विषयतर्फ। खेतमा मकैको बिउ रोप्नु अघि खेतलाई राम्रोसँग तयार गर्नुपर्छ। यसका लागि सबैभन्दा पहिले खेत राम्रोसँग गहिरो गरी जोत्नुपर्छ। यसपछि केही समयको लागि मैदान खुला छोडिदिनुपर्छ। मकैको राम्रो उत्पादनका लागि माटोमा पर्याप्त मात्रामा मल हुनु आवश्यक छ। यसका लागि 6 देखि 9 टन पुरानो गोबर मल खेतमा हाल्नुपर्छ। त्यसपछि माटोमा मल राम्ररी मिसिने गरी भुइँलाई जोत्नुपर्छ। माटोमा जिङ्कको कमी भएमा 25 केजी जति सल्फेट वर्षायाम अघि खेतमा लगाउनुपर्छ। मकै छानिएका उन्नत जातका आधार अनुसार मल फरक हुन सक्छ, त्यसैले जात अनुसार मिलाएर मल दिनुपर्छ। यसपछि नाइट्रोजनको 1/3 डोज रोप्ने समयमा दिनुपर्छ र दोस्रो भाग रोपेको 1 महिनापछि र अन्तिम भाग बिरुवामा फुल फुल्ने समयमा दिनुपर्छ। अब लागौ बिउ रोप्ने सही समय र विधि के हुन् भन्ने विषयतर्फ। मकैको खेतमा बिउ रोप्नु अघि राम्रोसँग प्रशोधन गर्नुपर्छ, जसले गर्दा बिउ बढ्ने क्रममा रोग लाग्न दिँदैन। यसका लागि सबैभन्दा पहिले बिउलाई प्रति 1 किलो बिउमा 3 ग्राम थारम वा कार्बेन्डाजिम मिसाएर प्रशोधन गर्नुपर्छ। यो उपचारले बिउलाई फङ्गसबाट बचाउने गर्छ। यसपछि माटोमा बस्ने किराहरूबाट बचाउनको लागि बिउलाई 1 देखि 2 ग्राम थायोमेथोक्सम वा इमिडाक्लोप्रिड 1 देखि 2 ग्राम प्रति किलोको दरले प्रशोधन गर्नुपर्छ। मकैको बिउ बिउ ड्रिल प्रविधिबाट पनि रोप्न सकिन्छ। यसको बिउ छर्नको लागि खेतमा 25 सेन्टिमिटरको दूरी राखेर पङ्क्ति तयार गर्नुपर्छ र प्रत्येक बिउको बिचमा 22 सेन्टिमिटरको दूरी राख्नुपर्छ। 1 एकर जमिनमा करिब 21,000 मकैको बिरुवा रोप्न सकिन्छ। मकैको बिउ वर्षको विभिन्न मौसममा रोप्न सकिन्छ। यसको बिउ चैत वैशाखको अन्त्यसम्ममा छर्न पनि सकिन्छ वा कार्तिकदेखि मङ्सिरसम्म पनि यसको बिउ छर्न सकिन्छ। अब लागौ मकैको बिरुवालाई कसरी सिँचाइ गर्नुपर्छ भन्ने विषयतर्फ। मकैको बाली पूर्ण परिपक्व नभएसम्म 400 देखि 600 मिलिमिटर पानी चाहिन्छ। यसको पहिलो सिँचाइ बिउ छरेपछि तुरुन्तै गर्नुपर्छ। यसपछि बिरुवामा दाना भर्न थालेपछि सिँचाइको आवश्यक पर्छ। मकै बालीमा बिउ छर्ने समय अनुसार सिँचाइ गरिन्छ। यसका साथै मकै बालीलाई झारपातबाट पनि जोगाउनु पर्छ। झारपात नियन्त्रणको लागि कुल्ला लगाउने विधि प्रयोग गरिन्छ। मकैको खेतमा झार देखा पर्दा प्राकृतिक तरिकाले झार फाल्नुपर्छ र 20 देखि 25 दिनको अन्तरालमा झार देखेपछि झार हटाउनुपर्छ। मकै लगाउने समयमा मकै बारीमा अन्य बाली उब्जाएर पनि अतिरिक्त आम्दानी गर्न सकिन्छ। यसमा मुङ, तिल, सोयाबिन, उडद र सिमी जस्ता बाली लगाउन सकिन्छ, जसका कारण कृषकहरूले आर्थिक समस्या झेल्नु पर्दैन। अब लागौ मकैको बिरुवामा लाग्ने रोग र तिनीहरूको रोकथामतर्फ। स्टेम फ्लाई रोग, यस प्रकारको रोगको प्रकोप वसन्त ऋतुमा बालीमा देखिने गर्छ। स्टेम फ्लाई रोगले बोट बिरुवालाई आक्रमण गरी काण्डलाई खोक्रो पार्छ, जसले गर्दा बिरुवा पूर्ण रूपमा नष्ट हुन्छ।
यस रोगको रोकथामका लागि फिप्रोनिल 2-3 ml प्रति लिटर पानीमा मिसाएर छर्कन सकिन्छ। अर्को हो स्टिम प्रवेश लार्भा। यस प्रकारको रोगले काँडामा प्वाल पारेर भित्रबाट खान्छ र सुकाउने गर्छ, जसले गर्दा डाँट सुकाएर नष्ट हुन्छ। क्विनाल्फस 30 उचित मात्रामा छर्केर यो रोगबाट बच्न सकिन्छ। अर्को हो खैरो धारीदार सफ्टवुड एसिटिक रोग। यस प्रकारको रोगले बिरुवालाई बढी क्षति पुर्याउँछ। यस रोगको कारण बिरुवाको पातहरूमा हल्का हरियो वा पहेँलो फराकिलो धारहरू देखा पर्छन्। रोग बढ्दै जाँदा त्यस्ता रेखाहरू रातो रङको हुन्छन् र बिहान खरानीको रूपमा पातहरूमा फङ्गस देखा पर्छन्। मेटालेक्सिन वा म्यान्कोजेबको उचित मात्रामा छर्केर यो रोगबाट बच्न सकिन्छ। अर्को हो पात जलाउने रोग। यो रोग पातको तल्लो भागबाट सुरु हुन्छ र माथितिर आक्रमण गर्दै जान्छ। यस रोगबाट प्रभावित हुँदा पातको तल्लो सतहमा लामो खैरो अण्डाकार दाग देखा पर्छ। म्यान्कोजेब वा प्रोबिनअपको घोल बनाएर बिरुवामा छर्केर यो रोगबाट बच्न सकिन्छ। अब लागौँ मकै कुन समयमा काट्नुपर्छ र लाभ कतिको लिन सकिन्छ भन्ने विषयतर्फ। मकैको फल काट्ने समय उन्नत जातका आधारमा गर्ने गरिन्छ। यसको फल काट्ने समयमा 25%सम्म ओसिलो हुनुपर्छ। मकै काटिसकेपछि थ्रेसिङ गरिन्छ, जसमा यसको दाना निकालिन्छ। यसको दाना थ्रेसर प्रयोग गरेर पनि हटाउन सकिन्छ। मकै काटेर थ्रेसिङ गरिसकेपछि त्यसको दानालाई घाममा राम्ररी सुकाएर भण्डारण गर्नुपर्छ। 1 हेक्टर खेतमा सामान्य जातले 35-55 क्विन्टलसम्म उत्पादन दिन्छ भने हाइब्रिड जातले 55-65 क्विन्टलसम्म उत्पादन दिन्छ।